समाचार सुरु गरौं। गण्डकी प्रदेशमा कोरोना महामारी सम्बन्धी प्रसंगबाट। पोखरा महानगरमा बिहिबार थप 3 जनामा कोरोना भाइरस पुष्टि भएको छ। पोखरा महानगरको 5 नम्बर ओडाका 2 जना र 8 नम्बर ओडाको 1 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ। निर्देशनालयका अनुसार पोखरा 5 का 14 वर्षीय पुरुष र 16 वर्षीय महिला तथा पोखरा 8 की 42 वर्षीय महिलामा बिहिबार बिहान कोरोना देखिएको हो। त्यसैगरी बिहिबार बिहान नै गण्डकी प्रदेशको तनहुँको भानुका 28 र 37 वर्षका 2 पुरुष तथा स्याङ्जा गल्याङकी 44 वर्षीय महिलामा कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। बिहिबार दिउँसो गण्डकी प्रदेशको नवलपुर गैडाकोट 2 का 38 वर्षीय महिला र 63 वर्षीय पुरुष तथा गैडाकोट 13 की 55 वर्षीय महिलामा कोरोना देखिएको निर्देशनालयले जनाएको हो। बिहिबार बिहान र दिउँसो गरी गण्डकीका 4 जिल्लामा 9 संक्रमित थपिएका छन्। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1821 पुगेको छ। पोखराको नमस्ते अस्पतालका चिकित्सक तथा स्वास्थ्य कर्मीमा गरिएको कोरोना परीक्षणको नतिजा नेगेटिभ आएको छ। अस्पतालमा उपचाररत एक महिलामा कोरोना पुष्टि भएपछि कन्ट्र्याक्ट ट्रेसिङ गरिएको परीक्षणमा 23 जनाको नतिजा नेगेटिभ आएको अस्पतालका प्रबन्धक धर्मराज खड्काले पोखरा न्युजलाई जानकारी दिनुभयो। प्रबन्धक खड्काका अनुसार संक्रमितको उपचारमा संलग्न रहेका र सम्पर्कमा आएका 3 जना डाक्टर, 16 जना नर्स तथा प्यारामेडिक्स 2 जना, सुरक्षा गार्ड र 2 जना हेल्पर गरी 23 जनामा कोरोना नेगेटिभ देखिएको हो। गत साउन 32 गते हस्पिटलमा उपचाररत पोखरा 32 की 86 वर्षीय वृद्ध महिलामा कोरोना पुष्टि भएसँगै अस्पतालले इमर्जेन्सी बाहेकका सेवा बन्द गरी सम्पर्कमा आएका सबैलाई होम क्वारेन्टिनमा राखेको थियो। संक्रमितको सम्पर्कमा आएका सबैजनाको कोरोना परीक्षणको नतिजा नेगेटिभ आएपछि अस्पतालले बिहिबारदेखि सम्पूर्ण सेवा नियमित रूपले सुचारू गरेको प्रबन्धक खड्काले बताउनुभयो। कोभिड-19 को संक्रमणबाट नेपालमा थप 6 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयले बिहिबार आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा थप 6 जनाको मृत्यु भएको बताउनु भएको हो। काठमाडौँका 1 जना महिला, मकवानपुरका 1 जना पुरुष, सप्तरीको 1 जना पुरुष तथा पर्साका 1 जना महिला र 2 जना पुरुषको कोरोनाबाट मृत्यु पुष्टि भएको उहाँले बताउनुभयो। यससँगै नेपालमा कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेको संख्या 126 पुगेको छ। कोभिड-19 पीसीआर टेस्ट प्रति 10 लाख जनसङ्ख्यामा 19,391 र मृत्यु प्रति 10 लाख जनसङ्ख्यामा 4.3 छ। कोभिड-19 संक्रमण मुक्त हुने दर 61% छ। आजको पीसीआर 11,832 गरी जम्मा 5,66,220 परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 11,768 रहेको छ। कोभिड-19 संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 264 जना हुनुहुन्छ र प्रवक्ता देवकोटाका अनुसार पछिल्लो 24 घण्टामा 707 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ, जसमध्ये 192 महिला र 515 जना पुरुष रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 200 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 174, ललितपुरमा 18 र भक्तपुरमा 8 जना रहेका छन्। यससँगै नेपालमा कुल संक्रमितको संख्या 29,645 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा संक्रमणबाट निको भई डिस्चार्ज हुनेको संख्या 264 पुगेको छ। आजसम्म संक्रमणबाट निको भई घर फर्किनेको संख्या 17,934 रहेको प्रवक्ता गौतमले बताउनुभयो। हाल देशभर 11,555 जनामा सक्रिय संक्रमितको संख्या रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 39 प्रयोगशालाबाट 11,832 पीसीआर परीक्षण भएको छ। यससँगै हालसम्म कुल 5,66,220 पीसीआर परीक्षण भएको छ। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 11,768 रहेको छ।
झाङमा 1 र बैतडीमा 1, 6वटा छन्। मोरङ, पर्सा, रौतहट, महोत्तरी, सर्लाही र काठमाडौँ। पोखरामा सवारी दुर्घटनामा ज्यान गुमाएका 2 प्रहरीलाई शोक सलामी अर्पण गरिएको छ। प्रहरी हवलदार डम्बर बहादुर थारू र प्रहरी जवान चन्द्रबहादुर बगालेको पार्थिव शरीरलाई पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको प्राङ्गणमा गण्डकी प्रदेश प्रहरी प्रमुख तथा डीआईजी घनश्याम अर्यालको उपस्थितिमा शोक सलामी सहित श्रद्धाञ्जली अर्पण गरिएको हो। वडा प्रहरी कार्यालय बैदाम कास्कीमा कार्यरत थारू र बगाले सवार मोटरसाइकललाई मंगलबार राति ड्युटीमा खटिएको बेला पोखरा 5 मालेपाटनमा बोलेरो जीपले ठक्कर दिँदा मृत्यु भएको थियो। मृतकको पार्थिव शरीरमा डीआईजी अर्यालले नेपाल प्रहरीको झण्डा ओढाएर पुष्प गुच्छा सहित श्रद्धाञ्जली अर्पण गर्नु भएको थियो। श्रद्धाञ्जली अर्पण गर्ने क्रममा नेपाल प्रहरीको एक टुकडीले शोक सलामी समेत अर्पण गरेको थियो। डीआईजी अर्यालले इमानदार र कर्तव्यनिष्ठ प्रहरी कर्मचारीलाई गुमाउँदा नेपाल प्रहरी संगठनलाई अतुलनीय क्षति भएको भन्दै दुःख व्यक्त गर्नुभयो। उहाँले मृतक प्रहरी कर्मचारीको परिवारजनहरूसँग भेटघाट गरी समवेदना प्रकट गर्नु भएको छ। संघीय प्रहरी इकाइ कार्यालयका पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नरबहादुर केसी, जिल्ला प्रहरी कार्यालय कास्की प्रमुख प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठ लगायत पोखरा स्थित विभिन्न प्रहरी कार्यालयका प्रमुख तथा अन्य प्रहरी कर्मचारी एवं मृतक प्रहरी कर्मचारीका परिवारजन तथा आफन्तले पुष्पगुच्छा सहित श्रद्धाञ्जली अर्पण गरेका थिए। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि सरकारले गैरातीबाट सुरु हुने गरी उपत्यकाभित्र निषेधाज्ञा जारी गरेको छ। उपत्यका लगायत देशभरि नै पछिल्लो केही दिन यता संक्रमितको संख्या बढ्दै गएपछि गैरातीबाट निषेधाज्ञा जारी गरिएको हो। गैरातीबाट 3वटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेपछि उपत्यका सुनसान देखिएको छ। आज अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाइएको छ। अत्यावश्यक सेवाका सवारी साधन भने चलिरहेका छन्। निषेधाज्ञा लागू गराउन ठाउँ ठाउँमा सुरक्षाकर्मीहरू खटिएका छन्। सुरक्षाकर्मीहरू प्रत्येक चोक र गल्लीहरूमा परिचालन गरिएको छ। प्रशासनले निषेधाज्ञा पालना नगर्नेहरूलाई कारबाही गर्ने चेतावनी दिएको छ। सडकमा पैदल यात्रु समेत अत्यन्त न्यून मात्रामा देखिएका छन्। निषेधाज्ञा उल्लङ्घन गरे यात्रा गर्नेहरूलाई प्रहरीले होल्डिङ सेन्टरमा राखेको छ। चेक जाँचको क्रममा बैंकका कर्मचारीहरूलाई समेत प्रहरीले रोकेको छ भने निषेधाज्ञा अवधिभर पसलहरू पनि बन्द गर्न भनिएको छ। उपत्यकामा बिहान 7 बजेसम्म मात्रै खाद्यान्न लगायतका पसलहरू सञ्चालन गर्न दिएको छ भने निषेधाज्ञा भदौ 10 गतेसम्म जारी रहनेछ। हिजो मात्रै उपत्यकामा 159 जना कोरोना संक्रमित थपिएका थिए भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजो काठमाडौँमा 134, ललितपुरमा 17 र भक्तपुरमा 8 जनामा कोरोना संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकामा 1 हप्ते निषेधाज्ञा जारी भएसँगै उपत्यका छिर्ने प्रमुख नाकामा चेक जाँचमा कडाई गरिएको छ। जिल्ला प्रशासन कार्यालयहरूले गैरातीबाट लागू हुने गरी उपत्यकाभित्र निषेधाज्ञा जारी गरेसँगै नाकढुङ्गा नाकामा चेक जाँचमा कडाई गरिएको हो। उपत्यका भित्रिने सवारीहरूमा प्रहरीले चेक जाँचमा निकै कडाई गरेको छ। नाकढुङ्गा नाकाबाट खाद्यान्न, फलफूल, औषधि, तरकारी र मासुजन्य सामग्री बाहेकका सवारी साधनलाई मात्रै उपत्यका भित्रन दिएको छ। एम्बुलेन्सहरू भने निर्बाध रूपमा उपत्यका भित्री रहेका छन्। निर्माणजन्य सामग्री र अन्य सामग्री लिएर आएका सवारीहरूलाई नाकाबाटै फिर्ता पठाइएको छ। चेक जाँचमा कडाई भएपछि नाकढुङ्गामा निकै लामो जाम समेत भएको छ। उपत्यकाबाट बाहिर जाने सवारी न्यून मात्रामा भए पनि उपत्यका भित्र नै सवारीको संख्या अधिक रहेको छ। नाकामा सुरक्षाकर्मीहरूको उपस्थिति बाक्लो बनाइएको छ। कास्की जिल्लामा मंगलबार मध्यरातदेखि निषेधाज्ञा जारी भएपछि पोखरा सहित कास्की जिल्लाका महिलाले यसपालिको तीज कर्म घरमा मनाउँदैछन्।
तीजमा चेली बेटीहरूलाई माइतमा बोलाएर दर खुवाउने परम्परा भए पनि यस वर्ष कोरोना भाइरसको संक्रमणका कारण देशभरि जसो निषेधाज्ञाशील र बन्दाबन्दीको स्थिति रहेकोले गर्दा यसपालि धेरै महिलाले कर्मघरमै तीज मनाउन बाध्य भएका छन्। 4 दिनसम्म मनाइने तीज पर्व आजदेखि दर खाएर सुरु हुँदैछ। तीजको व्रत बस्ने शक्ति प्राप्त होस् भनेर पनि दर खाने खाना दिने मिठा आडिलो परिकार खाई हरितालिका व्रतका लागि पूर्व तयारी गर्ने गरिन्छ। विशेष गरी माइती एवं दाजुभाइले छोरी चेली एवं दिदीबहिनीलाई बोलाएर दर खुवाउने गर्दछन्। तीजमा चेलीहरूले गीतका माध्यमबाट वर्ष दिनभर आफूलाई घरमा परेका दुःख पीर र मर्कालाई पोख्ने गर्दछन्। दर खाएपछि औपचारिक रूपमा सुरु हुने तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेशको पूजा र पञ्चमीका दिन स्नान गरी सप्त ऋषिको पूजा गरी तीज समापन हुन्छ। यस वर्ष गणेशको उत्पत्ति भएको विश्वास गरिने गणेश चौथी यही भदौ 6 गते र ऋषि पञ्चमी पर्व भदौ 7 गते मनाइने भएको छ। निषेधाज्ञा समेत जारी रहेकोले तीजको व्रतालुले घरमै महादेवको विधिपूर्वक पूजा आराधना गरी यो पर्व मनाउँदैछन्। पछिल्लो वर्षमा 1 महिना अघिदेखि नै दर खाने, गरगहना एवं पोसाक प्रदर्शन गर्ने, तीजको नाममा उशृङ्खलता र तडक भडक प्रदर्शन गर्ने जस्ता गतिविधि बढेको आरोप लाग्ने गरे तापनि यस वर्ष कोरोनाका कारण चेली बेटीलाई तीज खल्लो हुने भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले पछिल्लो 6 महिनामा अधिकांश मौलिक हक सम्बन्धी नियमावलीहरू कार्यान्वयनमा ल्याइएको बताउनु भएको छ। मन्त्री नियुक्त भएपछिको 6 महिनाको कार्य प्रगति सार्वजनिक गर्न बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री तुम्बा हाम्फेले मौलिक हक सम्बन्धी 11वटा नियमावलीको मस्यौदा कार्यान्वयनका लागि सहमति दिएको बताउनु भएको हो। 16वटा मौलिक हक मध्ये 14वटाको नियमावली बनाउनु पर्नेमा 11वटाको नियमावलीको मस्यौदा कार्यान्वयनमा मन्त्रालयले सहमति दिएको उहाँले बताउनु भएको छ। उहाँले अझै पनि 3वटा नियमावली निर्माणका लागि मन्त्रालयले काम गरिरहेको बताउनु भयो। आफूले पदभार ग्रहण गरेको दिन नै मौलिक हक सम्बन्धी 16वटा ऐनहरूलाई छिटो कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएकोमा अधिकांश ऐनहरू कार्यान्वयनमा आएको बताउनु भयो। यो अवधिमा मन्त्रालयले स्थानीय तह र प्रदेश सरकारले बनाएको ऐनहरूलाई विस्तृत रूपमा अध्ययन गर्ने काम सम्पन्न गरेको समेत मन्त्री तुम्बा हाम्फेले बताउनु भयो। मैले पुरा गर्छु, छिटोभन्दा छिटो काम गर्छु भन्ने खालको एउटा निर्णय गरेको थिएँ। त्यो निर्णयको मौलिक हकसँग जोडिएका ऐनहरू थिए, ती 16वटा ऐनहरू थियो। त्यो 16वटा ऐनहरूलाई कार्यान्वयन गर्नको निम्ति नियमावली बनाउने भन्ने त्यो निर्णयमा मैले सही गरेको थिएँ र तत्पश्चात त्यो 16वटा ऐनहरूलाई कार्यान्वयन गर्नको निम्ति बनाउनको निम्ति हामीले नियमावली बनाउने काममा तीव्र गतिमा यहाँका हाम्रा कर्मचारी साथीहरू सबै हामी लागेका थियौँ। आवासको अधिकार सम्बन्धी नियमावली मन्त्रालयको सहमतिको क्रममा रहेको पनि उहाँले बताउनु भयो। अपराध पीडित संरक्षण नियमावली 2076 को मस्यौदा महान्यायाधिवक्ताको अध्यक्षतामा रहेको समितिको राय प्रतिक्रियाको लागि पठाइएको र खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 बमोजिम बनाउनु पर्ने नियमावलीको मस्यौदा प्राप्त हुन बाँकी रहेको पनि मन्त्री तुम्बा हाम्फेले बताउनु भयो। प्रदेशले निर्माण गरेको कानूनहरूको सुदृढीकरणका सम्बन्धमा मन्त्रालयले प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रीहरूसँग छलफल तथा अन्तर्क्रिया गरेको पनि उहाँले बताउनु भयो। यससँगै मन्त्रालयबाट प्रदेश कानून निर्माण निर्देशिकाको मस्यौदा समेत तयार गरिएको मन्त्री तुम्बा हाम्फेले बताउनु भएको छ। यो बीचमा सन्धि सम्पन्न गर्ने कार्यमा संलग्न निकाय तथा पदाधिकारीको जिम्मेवारी र भूमिकालाई स्पष्ट गर्न तथा सन्धि सम्पन्न गर्ने कार्यविधिमा एकरूपता ल्याउन सन्धि सम्पन्न गर्ने सम्बन्धी निर्देशिका 2077 नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भई कार्यान्वयनमा आएको पनि उहाँले बताउनु भयो। मौलिक हकसँग जोडिएका कुराहरूलाई कार्यान्वयन गर्ने, ऐनलाई कार्यान्वयन गर्ने महत्त्वपूर्ण विषय भएको कारणले गर्दाखेरि यसलाई मैले अलिक हाइलाइट गरेर यहाँलाई सुनाउँदैछु अथवा जानकारी दिँदैछु।
जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले काठमाडौँ उपत्यकाका सबै नाकामा सेना परिचालन गर्नुपर्ने बताउनु भएको छ। उपत्यकाभित्र अवैध रूपमा आउनेहरूको संख्या धेरै हुँदा कोभिड-19 संक्रमणको जोखिम बढेकाले साना ठूला सबै नाकामा सेना परिचालन गरी नियन्त्रण गर्नुपर्ने डाक्टर पाण्डेले बताउनु भएको हो। भारतबाट आएका धेरै मजदुर र संक्रमित क्षेत्रबाट आएका मानिसहरूलाई खोजेर परीक्षण गर्ने कार्यलाई सरकारले तीव्रता दिनुपर्ने पनि उहाँको भनाइ छ। उपत्यका भित्री बाहिरी र मुख्य सडक लगायत सबै क्षेत्रमा प्रहरीलाई खटाई मानिसहरूलाई घर बाहिर निस्कन नदिने कामलाई प्रभावकारी बनाउनु पर्ने उहाँले बताउनुभयो। संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँमा अहिलेसम्म क्वारेन्टिनको व्यवस्था नगरिएकोले तत्काल क्वारेन्टिन केन्द्रहरू निर्माण गर्नुपर्ने डाक्टर पाण्डेले जोड दिनुभयो। धेरै जनसङ्ख्या भएको ठाउँमा क्वारेन्टिन नबनाई बस्नुले सरकारले गम्भीर रूपमा नलिएको स्पष्ट हुने पनि डाक्टर पाण्डेको भनाइ छ। एउटा मेडिकल कलेज, एउटा प्राइभेट हस्पिटल, एउटा निजी हस्पिटल, त्यस्तै चाहिँ जहाँ मेडिकल कलेज छैन, पपुलेसन कम छ, त्यहाँ चाहिँ एउटा प्राइभेट एउटा निजी, यसरी चाहिँ हामीले स्पेसिफिक गरेर कोभिड हस्पिटल चाहिँ छुट्टै बनाउनुपर्छ। अर्को कुरो, यो बिचमा सरकारले गर्नुपर्ने काम भनेको राख्ने ठाउँ छैन भनेर किन छैन? काठमाडौँमा जति पनि राख्ने ठाउँ छ, यहाँ चाहिँ जस्तो चाहिँ धेरै सामुदायिक भवन छन्, सरकारी भवन छन्, होटेलहरू छन्। होटेलसँग नेगोसिएसन गर्ने, कम प्राइसको होटेलमा चाहिँ दिनको 2000, दिनको 1500 तिर्ने होटेलमा राख्न सकिन्छ। त्यस्तै चाहिँ उहाँहरू पैसै नभएको मान्छेलाई उहाँहरू चाहिँ सरकारले निःशुल्क उद्धार पनि गर्नुपर्छ र यहाँ निःशुल्क पनि राख्नुपर्छ र यो काम पनि यो समय अवधिमा चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को कुरो के छ भने एक हप्ताका लागि गरिएको निषेधाज्ञा बढीमा एक हप्ता मात्रै थप्न उहाँले सुझाव दिनुभयो। 14 दिन निषेधाज्ञा हुँदा सामान्य लक्षण भएका संक्रमितहरू निको भइसक्ने र लक्षण देखा परेकाहरू अस्पतालमा जाने भएकाले अर्को व्यक्तिमा संक्रमण सार्न सक्ने सम्भावना कम हुने बताउनुभयो। उहाँले समुदाय स्तरमा संक्रमण फैलिएको देखिएकोले 14 दिन अर्थात् एक साइकल अवधिसम्म निषेधाज्ञा गर्न उपयुक्त हुने बताउनुभयो। निषेधाज्ञाको अवस्थामा जनता घरभित्र बस्ने र सरकार सडकमा आउने काम भए मात्रै संक्रमणलाई नियन्त्रण गर्न सकिने उहाँको भनाइ छ। हामीले चाहिँ निषेधाज्ञा भनेको कर्फ्यू नै हो। हामीले चाहिँ निषेधाज्ञा जुन जारी गरेको छ सरकारले, अब अहिले चाहिँ कोरोना संक्रमण देखिएको 8 महिना पुरा भइसक्यो। यो बिचमा नेपालले 4 महिना लामो लकडाउन चाहिँ भोगिसक्यो। त्यसको आर्थिक, सामाजिक, मनोवैज्ञानिक धेरै पक्षहरू रहे र अब चाहिँ सरकारले के गर्नुपर्छ भने लामो समयसम्म लकडाउन गर्न अथवा निषेध गर्न अब चाहिँ मिल्दैन। र मेरो विचारमा जस्तो चाहिँ एक हप्ता अहिले गरेको छ र बढीमा एक हप्ता मात्रै थप्ने। 14 दिन हुँदाखेरि के हुन्छ भने संक्रमितहरू चाहिँ जसलाई चाहिँ सामान्य लक्षण देखिया छ ती घरमै निको हुन्छन्। यदि चाहिँ उनीहरूलाई गाह्रो भयो भने हस्पिटल जान्छन्, तर कम्युनिटीमा सार्न चाहिँ सक्दैनन् र 14 दिनपछि संक्रमितले अर्को मान्छेलाई सार्न पनि सक्दैन। त्यो भएको हुनाले मेरो विचारमा 7 दिन हामीले चाहिँ गऱ्यौँ भने अब 7 दिन चाहिँ थपेर यो साइकल चाहिँ एक साइकल चाहिँ हामी पुरा गरौँ। तर अहिले सरकारसँग दैनिक 22,000 को PCR परीक्षण गर्न सक्ने क्षमता रहेकोले सरकारले समुदाय स्तरमा पुगेर पुल प्रणालीबाट दैनिक 1 लाख बढीको परीक्षण गर्नुपर्ने सुझाव उहाँले दिनुभयो। यसबाट कुन ठाउँमा संक्रमण बढी छ भन्ने कुरा छुट्याउन सकिने र सोही अनुसार व्यवस्थापनको कार्य गर्न सकिने डाक्टर पाण्डेको भनाइ छ। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। गैरातीबाट जारी भएको निषेधाज्ञाका कारण बैंकहरूको सेवा प्रवाहमा समेत समस्या देखिएको छ। प्रहरीले अनावश्यक घर बाहिर निस्कने सर्वसाधारणसँगै बैंकका कर्मचारीहरूलाई समेत बाटोमै रोकेपछि सेवा प्रभावित भएको हो। सरकारले बैंक तथा वित्तीय संस्था र सरकारी कार्यालयमा न्यूनतम कर्मचारी राखेर सेवा सञ्चालन गर्ने भने पनि बैंकका कर्मचारीहरूलाई प्रहरीले बाटोमै रोकेपछि सेवा प्रभावित भएको हो। सरकारले न्यूनतम कर्मचारीको उपस्थितिमा न्यूनतम शाखा खोल्न अनुमति दिए पनि बैंक जान हिँडेका बैंकका कर्मचारीलाई बाटोमै रोकेको बैंकर्स संघले जनाएको छ। मुख्य कार्यालय बढीमा 10% कर्मचारीले सेवा दिने र सीमित ठाउँमा मात्रै शाखाहरू खोल्ने सहमति भए पनि प्रहरीले
बाटोमै कर्मचारी रोकेपछि सेवा नै दिन सक्ने अवस्था नभएको संघले जनाएको हो। कर्मचारीहरू बाटोमा रोकिएपछि बैंकहरूको सेवा प्रवाहमा समस्या देखिएको छ। बैंकहरूले मुख्य गेट नै बन्द गरेका छन्, जसका कारण ग्राहकहरू गेट बाहिर उभिएका छन्। सीमित मात्रामा मात्रै बैंकका शाखाहरू खुला हुने सूचना पाएका ग्राहकहरू टाढा टाढाबाट आएर बैंकका गेट बाहिर उभिएर बसेका हुन्। बौद्ध जोरपाटीबाट प्रभु बैंकको मुख्य कार्यालयमा सेवा लिन आएका बलराम श्रेष्ठले महामारीको बेला टाढाबाट आउँदा पनि सेवा नपाउँदा दुःख भएको बताउनुभयो। भोलि खुल्ला हुन्छ भनेर सोद्धाखेरि पनि भोलिको लागि पनि निश्चित छैन, थाहा हुन्न हामीलाई भने। अब त हामीलाई त दुःख भयो, हेर्नुहोस् होइन, टाढोबाट आयो, यस्तो महामारीको बेलामा गाह्रो छ हेर्नु न। बुधबार स्थिर रहेको सुनचाँदीको भाउ बिहिबार घटेको छ। सुनको भाउ आज तोलाको 98,800 रुपियाँ निर्धारण गरिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको हो। बुधबार घटबढ नभएको सुनको भाउ आज भने तोलामा 1,600 रुपियाँले घटेको छ। यस्तै चाँदी आज तोलामा 95 रुपियाँले घटेर 1,360 रुपियाँ कायम भएको महासंघले जनाएको छ। पोखरा न्यूजमा पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर कोरोना भाइरस संक्रमणबाट निको हुनेको संख्या 1.5 करोड नागेको छ। यो समाचार तयार पार्दासम्म 2 करोड 25 लाखमा कोरोना पुष्टि भएकोमा 1 करोड 53 लाख भन्दा धेरै उपचारपछि निको भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। संक्रमित मध्ये हालसम्म 7,91,000को ज्यान गएको छ। एजेन्सीका अनुसार अहिले उपचार गराइरहेका 64,83,000 मध्ये 1% अर्थात् 61,000को अवस्था जटिल रहे पनि बाँकी 64 लाखको अवस्था भने सामान्य रहेको छ। सबैभन्दा धेरै अमेरिकामा 57 लाखमा कोरोना पुष्टि हुँदा 1,76,000को ज्यान गएको छ। यस्तै 34.5 लाखमा कोरोना पुष्टि भएको ब्राजिलमा 1,11,000को ज्यान गएको छ। भारतमा 28 लाख भन्दा धेरैमा कोरोना पुष्टि हुँदा झण्डै 54,000को ज्यान गइसकेको छ। अब पालो खेल समाचारको। क्यारेबियन प्रिमियर लिग CPL T20 क्रिकेट अन्तर्गत बुधबार राति भएको आफ्नो पहिलो खेलमा सन्दीप लामिछानेले विकेट लिएका छन्। सेन्ट लुसिया विरुद्धको SM को पहिलो खेलमा सन्दीपले 1 विकेट लिएका हुन्। उक्त खेलमा उनको टिम जमैका तलावाजसँग विजयी भएको छ। जमैकाले सेन्ट लुसियालाई 5 विकेटले हराएको हो। सन्दीपले आफ्नो टोलीबाट सबैभन्दा किफायती बलिङ गरेका हुन्। सन्दीपले 4 ओभर बलिङ गर्दै 23 रन खर्चेर 1 विकेट लिएका थिए भने 9औं ओभरमा बलिङ गर्न आएका उनले पहिलो ओभरमा 8 रन दिएका हुन्। त्यसपछि 11औं ओभरमा सन्दीपले 3 रन मात्रै खर्चे। यस्तै खेलको 13औं ओभरमा उनले 8 रन दिएका हुन्। सन्दीपले 15औं ओभरको दोस्रो बलमा विकेट लिए। सन्दीपले 21 बलमा 25 रन बनाएर खेलिरहेका सेन्ट लुसियाका नाजिबुल्ला चार्डनको विकेट लिएका थिए। उनले चौथो ओभरमा मात्र 4 रन खर्चे। ट्रिनिडाड एन्ड टोबागोमा जमैकाको कप्तानी रोबमन पावेलले तथा सेन्ट लुसियाको कप्तानी ड्यारेन स्यामीले गरेका थिए। जमैकाले टस जितेर फिल्डिङ रोजेको थियो। सेन्ट लुसियाले ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 158 रन बनाएको छ। 159 को विजय लक्ष्यका साथ जमैकाले 98.5 ओभरमा 5 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। सर्जी नाभीको 2 गोल मद्दतमा लियोनलाई पराजित गर्दै जर्मन क्लब बायर्न म्युनिख युरोपियन च्याम्पियन्स लिगको फाइनलमा प्रवेश गरेको छ। पोर्चुगलको लिस्बोन स्थित जोस अल्बार्डेट स्टेडियममा बुधबार राति भएको खेलमा बायर्नले फ्रेन्च क्लब लियोनलाई 3-0ले पराजित गरेको हो। बायर्नको जितमा सर्ज ग्नाबीले 2 तथा रोबर्ट लेवान्डोस्कीले 1 गोल गरेका हुन्। अब च्याम्पियन्स लिगको उपाधिका लागि बायर्न र पेरिस सेन्ट जर्मेन
पिएसजी आउँदो आइतबार खेल्नेछन्। पहिलो सेमी फाइनलमा आरबी लेइप्जिगलाई 3-0 ले हराउँदै पिएसजी फाइनल पुगेको थियो। अब पालो मौसम समाचारको। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशका केही स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी प्रदेश सहित बागमती प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। आज देशभर सामान्य बदली रही थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै गण्डकी प्रदेश, प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। उक्त स्थानहरूमा नदीमा पानीको बहाव बढ्ने, पहिरो जाने, ढल पानीको राम्रो निकास नभएको ठाउँमा डुबान समेत हुन सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।